मात्रै सुहाएको छ क्या यो चस्मा सधैँ लगाइराख्नु कहिले खोल्नु तपाईँ जय नखोल्नु यो चस्मा अब माताश्री अब बुवालाई यो चस्माले सुहाएको छ मान्छेले चाहिँ स्टाइल भन्ला आँखा अपरेसन गरेर हो तर आँखा निको भएपछि नि बुवालाई यो लगाइराख्न लाउनु राति मात्रै खोल्न लाउनु माताश्री के एकछिन बसौँ कि हिँडौँ यहाँ त बुवा अब तपाईँ यहाँ लागिराख्नु भएको छ त यो चाहिँ अलिक सोध्नु हिजो कि आज आउनुभयो ए म हिजो आएको थिएँ नि त यहाँ तपाईँको माथि आँखा बनाउन जानु भएको छ भन्ने सुनेको थिएँ डमरलाई सोधेको थिएँ क्या डमर हो बिस्ट ए धरान जानुभयो कि दमक किन उहाँ रानी गएको त नि त्यसको लागि किन उहाँ जानु त नि मोतीबिन्दु होइन मोतीबिन्दु अपरेसन गर्न उहाँ जानुपर्छ त को यो चिन्नुभयो खोइ अब माताश्रीको माताश्री भित्रैबाट आशीर्वाद हो कि बाहिर निस्केर हो हिँडे नत्र म अनि माताश्री तपाईँ भित्रबाट बिदा गर्ने कि बाहिर भनेको क्या बुवालाई यो चस्मा खोल्न नलाउनु भर्खर यहाँ पकाउनु आएर भित्र पसेर उहाँहरू आउँदा को अब बुवालाई यो चस्मा नखोल्नु भन्नु अहिले आँखा अपरेसन गरेको कहाँ देखिन्छ त्यस्तो भन्नुहुन्छ त्यस्तो नहुनु नहेर्नु न तपाईँ लुगा पनि काले लाउँदा बालेन लु अब त्यही भएर भनेको अहिले भर्खर आउनुभएको हजुर ए ल ल अब यहाँ आमै बित्नु भएको छ कि त्यहाँ ऊ अधिकारी आमै अरे होइन छिमेकमा अधिकारी आमै अरे होइन म भन्दै थिएँ आज कति 7 दिन कि 9 दिन कति भयो जुन पार्टी भए पनि बाबा हामीहरूलाई चाहिने बनाइने चाहिन्छ नि त नि हो देशको देउता गाउँको भूत भन्छ नि त आफ्नो विचार आफ्नैसँग छँदैछ होइन अहिले म लागौँ त माताश्री लाग्दा हुन्छ कि बसौँ न पकाउँछु खाना सकि नसकी बारी अहिले मिलेर पकाउने नि हो अनिसा नानी बुहारी नानी के अरे भोलि गौरदा 8 मा हो कि गौरदा 8 होइन ए हाल्नु जो होइन अहिले जाँदा कि गौरदा ल ल यो केही खोज्नु पर्दैन इन्टरनेट हामी अभियानमा छौँ अध्ययनमा त हुनुपर्छ नमस्कार ओहो वन्दना सिस्टर नमस्कार अहिले अब सन्चै छु तिमीले सोचेभन्दा उच्चै छ अब के भन्नु हो त्यहाँभन्दा अब यता है दमकबाट झर्नुभयो अहिले दमकबाट होइन त्यहाँ छोराले पठाइदिएको सामान रहेछ कि यहाँ उसको आमालाई त्यो मेरो आमालाई होइन बुवालाई पनि हो क्या होइन लु है यहाँ मैले आज यति नै गर्न सकेँ यहाँ गफसप के गफ गर्नुपर्छ र आफ्नै मान्छे हो नि गाउँका छ्या छिमेकी इष्टमित्र कुलकुटुममा नर नातो यत्रदेखि देखेका यत्रदेखि देखाएको नाङ्गै हिँड्थे बेइज्जत नगर्नु न मेरो उम्मेदवार हो अहिले त ठिक छ त उमेर त बढ्दै जान नहुने हो ल म त हिजो अस्ति आएकै थिएँ नमस्ते ठिकै हुनुहुन्छ मेरो चुनाव चिन्ह तारा म नै हो अहिलेको उहाँ भोट हाल्नु पर्ने खोइ एउटा तारा चिन्ह छोरीको नाम के हो आँचल शाह आँचल शाह आँचल मलाई चिनेको थियो थिएन नै रञ्जित तामाङ नाम सुनेको थियो ठिकै छ यतै छु यसपालि रञ्जित दाइ अब देखिन्छ अब देख्दा चिनिन्छ मेरो चुनाव चिन्ह थाहा छ भन्दै आउनु भएको थियो यो बोकेर राख्न यसपालि यसैमा हो भनेर जो आए मेरो हाम्रो गाउँको अङ्कलको चुनाव चिन्ह हो भनेर राखिदेऊ ओके छ यसैको भन्नु है तपाईँहरू भाउजू ओके छ भाउजू लु ल जाउँ भाइ पर्छु डमरजीकोमा जानलाई पुला अगाडि बढाउँ न
पुण्यलाई फागुन 21 गतेसम्म मागे गर्छु क्या म अनि ठिक छ त हामी दिन्छौँ नि त गाउँ छिमेकको मान्छे मेरो मान्छे सुधारिसक्यो नि त ठिक छ त मेरो मान्छे आयो क्या नि हिजो पुण्य आएको छैन हिजो आएर अस्ति त आयो होला अस्ति आएर आएर विषय मिलिसक्यो भनौँ अब कि हिजो पनि आएको थियो हिजो त्यो भेट भयो थियो क्या उहाँ तपाईँको कार्यक्रम बासपट्टि थियो ए आएको थियो त्यसो यहीँबाट गएका ठिक ठिक मेरो मान्छे सुधार्न म त चढ्दैछु अरे क्या अस्ति पुण्यलाई पठाउनु भयो त्यहाँ दिदी हुनुहुन्छ दिदी आज बिरामी भएर दमक गएको फेरि त्यो उसको लागि रिपोर्ट मात्रै आएको थियो ऊ त्यो दमक गएको छ मम्मीलाई लिएर अनि बिरामी थियो कि अनि दिगेर चल भन्थ्यो दबाई गर्न पठाएको थियो अस्ति दिन पठाएको त्यो डक्टर आएन सिन्छ तिलक दाइले फोन गरेको छ कि छैन आमा भएर फोन गरेर छैन त्यहाँ आमा आमा त स्लाइन चढाएर बस्नु के भयो बिरामी भएर लु झन् हरि दाइ हुनुहुन्छ त्यहाँ होइन यहाँ खोइ होइन दाइलाई त अस्ति पनि भेटेर नमस्कार हजुर ठिकै हुनुहुन्छ अनि दाइसँग भेट भइरहेछ हेलो साउजी ल है बिर्सिनु अब गाउँठाउँको मान्छे दाइसँग त अस्ति पनि भेटेर भनेको छु दाइ हाम्रो एकदम सिनियर अग्रज हो अब दाइलाई भनिसकेको छु सम्झिनुपर्छ होइन त्यहाँ आमालाई यसो भेटौँ न बिरामी पनि हुनुहुन्छ त्यसले लगाएर सक्यो अरे सक्यो अरे के भयो आमालाई बुढाबुढी भइसक्यो त्यही हो हाम्रो त प्लेट त काकाहरू नै थिए देख्नु भएको ए यता भेट भयो घरै गएको अस्ति घरै पुगिसक्यो मैले भन्न फेरि आयो भोट मार्दै अस्ति यो दोस्रो चोटि हो अलिक घरै हो ए आमालाई त्यही त त्यो रहेछ भोट माग्दै माग्दै आएको अब आउँदा यस्तो भएको छ भनेपछि भेटौँ न भन्ने कुरा स्थानीय पनि अब अरूले खोज्नु काठमाडौँ सर्वप्रथम त आफूले स्थानीय हेर्नुपर्ने स्थानीय नै हेर्नुहरू बाँकीहरू त त्यो त बातको कुरा म यहाँ बाँसबारीको रञ्जित तामाङ सन्चो रहेन रहेछ लु अब आराम गर्नु होला छिटो छिटो निको होस् आराम होस् म यसो हिँडेको बेला यहाँ पसेको मात्रै हस् हस् दाइले लाग्यो ल ल हस् हुन्छ आफ्नो गाउँठाउँमा फेरि निस्किदिने नि चिन्नुभयो उम्मेदवार चिन्नुभयो को हाम्रो तारा उम्मेदवारको नाम को रञ्जित तामाङ हाम्रै हो यो दोकान हाम्रै हो ओइ चिनिस चिनिन्छ त उसलाई भनेको चिनिस म भुलिहालेँ कि रञ्जित तामाङ बाँसबारी घर है लु सिकाउनु है त्यहाँ तपाईँले त्यसो भए यहाँ हिँड यहाँ वरिपरि एकछिन हिँड मिलन आउन एकछिन मिलन आऊ एकछिन आउ न हाम्रो सुभाष दाईको छोरो हेलो जेनजी किन उता फर्केर हिँड्ने हो बढेर सानो छैन त्यही त कसको छोरा हो यहाँ जाएको ए पान्छी यहाँ सुब्बाको छोरी थियो ए अँ जय ओ ए जय त्यहाँ चाहिँ हुनुहुन्छ भोट माग्ने जय त्यहाँ ए खोइ अनि कान्छी चाहिँ खोइ आज पर्दैछ अब यहाँ मान्छे चिन्न देख्न ल हिँड्नु न डमर दाई भनेको जो घरबेटी पछाडि पछाडि आउँदैछ भन्नुभएको छ बाँसबारीको त्यही त आफ्नै अब वंश पनि आफ्नो वंश पनि आफ्नै हो ठिक तामाङ हो नि त उहाँहरू चाहिँ लिम्बूको छोरी गरेको राम्रो चिन्जान छ नि
एउटा उखान छ नजिकको सुन्नु त टाढाको देउता भन्दा नजिकै भूत काम लाग्छ यदि भूतै रहेछ भने पनि काम लाग्छ होइन भूतै रहेछ भने नजिकको पर्दा हामी चाहिँ फेरि पनि हो नाता सम्बन्धकै मान्छे का 1 2 3 एक दुईवटा डमर दाइ र मेरो एक दुईवटा फोटो खिच्दै राखेँ मैले अहिले तिलक दालाई पठाउनु छ क्या त्यहाँ सबै डमरले फिट्छ तिलक दाइ चाहिँ किन आइपुग्नु भएन यहाँ उहाँ डमर दाइको कारणले हो डमर दाइको कारणले आइसक्यो 1 महिनामा त्यसको लागि त्यो ऋण थियो कि ऋण यहाँ अलिक जग्गा थियो त्यो बेचेर नमस्कार चिन्नुभयो ठिकै हुनुहुन्छ रञ्जित तामाङ हाम्रो बासवाडी तारा चिन्ह चुनाव चिन्ह तारा ठिकै छ कहाँ गोर त निस्किनु लाग्नु ए भट्टा छोड्नु भयो छोड्दे ल अब गाउँठाउँको मान्छे हुँ गाउँठाउँको मान्छे हुँ उठेको छु अब ठिकै छ त तपाईँहरूले आफ्नो कर्तव्य आफ्नो दायित्व गर्नुलाई मेरो आफ्नो कर्तव्य दायित्व म भुल्दिनँ हजुरले पनि म आफ्नो भुल्दिनँ काम लाग्छ अब पहिला पनि एकचोटि हामीले एउटा शर्त राखेको छ तपाईँलाई हो थाहा छ कि थाहा छ कता पुग्यो कि के होइन यस्तो छ होइन हामी गर्छौँ होइन गएको छैन हामी गर्छौँ यहाँ हाम्रो प्रदेशको माननीयलाई भनेको छौँ हजुर यहाँ अब मैले नगरे पनि उहाँले गर्नुहुन्छ प्रदेशको माननीय पूर्व मन्त्री हो हामी गर्छौँ हाम्रो सुकुम्बासी हुन् नि त यहाँ पर हो नि होइन नि अस्तिको पूर्व राज्य मन्त्री हो नि त त्यो छ अब सबै कुरो त अब हजुरलाई होइन म गर्छु ढिलो चाँडो हो यहाँ अब हेर्नु न प्रधानमन्त्री भएकोले नै 28 सालदेखि बसेको हो हेर्नु न यहाँ प्रधानमन्त्री भएका मान्छेले ढाँटै छन् यो होइन यो एकपल्ट तपाईँहरूको यो ऊ चाहिँ नापी सरपट चाहिँ आयो क्यारे त्यो भूमि आयोगले होइन त्यसले निस्सा दिने बेलामा चाहिँ अब त्यो विघटन भयो क्या त्यही राजनीतिक अस्थिरता भयो होइन भनेको पुरानो मान्छेहरूले गरेनन् त्यो स्थायित्व भएन यो अहिले यति धेरै सुकुम्बासीहरूको समस्या भूमिहीनको समस्या हो गर्नु पर्यो त्यसकै लागि यो चाहिँ आकस्मिक चुनाव हो यो यङ जेनेरेसन हो हस् कान्छा ल हुनुहुन्छ हजुर चिनेको छु हामी पहिला पनि भेटघाट भएको हो हाम्रो कमान सिंह हाम्रो घरमा हैन बडा बाकी काका खस्नु पनि अब यहाँ पल्लोतिर हो ए बडा हाम्रो त दिमाग ठीक छ हामीहरु अब चिन्नुभयो हाम्रै गाउँको बासवाडीको रञ्जित तामाङ गाउँको पनि अरे यो गाउँ हैन हामी सपोर्ट गर्छौं भन्यौ नि त हजुर हामी हाम्रो गाउँको लागि सपोर्ट देखेको थिएन उहाँले मेरो चुनाव चिन्ह एउटा नमुना हो के थाहा पाउनुभयो हामीले अब गाउँमा सपोर्ट तारा हो चुनाव चिन्ह तारा त थाहा पाउनु भएको छ यहाँ थाहा नै रहेछ बाबुजीलाई जान्दै अब आफै जान्नुपर्छ हामीले जे भने ए बडा बाबा छोरा ए यो पनि कुमार ए तपाईहरुकै गाउँको हो त्यो जयला पनि हजुरकै गाउँमा परेछ हैन त्यो एकचोटी बितनी भक्तको जय त्यो मैले एकचोटि कसलाई सम्मान गरेको भक्तको हाम्रो नुनसारसँग पढेको ए कति वर्ष पुग्यो हाले 31 ल हालेन लु लाग्नु पर्यो अब बाहिरको पनि हैन युवा यहीको युवा अब कहाँ जान्छौँ हामी लु छिड्नु तपाईँ नै अगाडि लगेर टाक चिन्तन गराउनु अरू म भनिहाल्छु एक प्याक खाएर हिँड्नुपर्छ होला हौ खै नमस्ते है सबैलाई
घर बनाउँदा बनाउँदै भोट हाल्ने होइन, घर बनाइसकेर भोट हाल्ने हो, त्यस बेलासम्म यो घर बनिसक्ने रहेछ। ए मलाई चिनेको थियो? नाम त सुनेको देख्न त खोइ त्यति देखेको थिइनँ त्यस फोटोहरूमा देखेको। अनि मेरो चुनाव चिन्ह चाहिँ थाहा छ? के हो त? के हो त? तारा भन्ने सुन्दैछु। लु है तर यसले दिँदैन होला, यी म्यादीमा जाँदैछन्। को के हो लागेन? लागे म्यादीमा जान्छ। म्यादीमा लागे पनि मिलिहाल्छ, के छ र? म्यादीमा लागे पनि मिलिहाल्छ। अब म्यादी अनि यो घर बनाउँदा बनाउँदै म्यादी किन गएको त? यो सकेर आउने अब के अरे उता म्यादी सकेर यता बनाउने? ए ल ल ल कहिले बोलाएको छ? भोलि बोलाएको सबैलाई। ल ल पहिला चाहिँ नै लाग्थिन्। ल तपाईँ गए पनि लु है। हेलो आज नि के छ खबर? लु अब अरू के भन्नु र? भोट माग्न आएको छु। खाना खाइयो? खाना खाइयो। ए के सन्चो छ नि? सन्चै। ए ल ठिक छ। ल है अब अरू केही भनिन। चुनाव चिन्ह चाहिँ थाहा छ त? थाहा छैन। उसलाई चिनेको छैन? बासवाडीको रञ्जित तामाङ भन्ने सुनेको छ? उहाँ नै हो। चुनाव चिन्ह तारा है? है ल तारा है भाइ, तारा। चुनाव चिन्ह के अरे मेरो नानी? तारा है? ए हो र? ए त भट्टामा मलाई चिन्नुभयो? वन्दना चिनेको उसलाई चाहिँ लु रनित भाइ चुनाव चिन्ह थाहा छ नि? तारा होइन? अरू ठिकै हुनुहुन्छ? खाना खानु भएको छैन अझै? ल सर ल ल बहिनीसँग चाहिँ म पनि पढेको। ए बल्ल चिन्नुभयो? कहाँ हुनुहुन्छ? उता पुनम पत्री हो। ए घर उतै छ। हुन्छ आन्टी। ल ल ल यहाँ रहन्छ भन्दा अब तपाईँ बस्नुभयो होइन? म सुनिरहेको छु। नमस्ते गरेपछि मात्रै गर्ने नि होइन माइजू? ल अरू पनि भन्नु न अलिकति एक दुई कुरा। बस्छु पनि। रमेश छैन। नजिकको गाउँको मान्छे उठे, साथीभाइ सँगै हिँड्यो पहिला पनि। बराबर काम लाग्छ। थियो नि कि चिनेको थिएन? माताको जन्ती मर्दाको मलानी होइन? यसो सम्झेर हाम्रो घरमा त पहिला पनि आउने, सङ्कटकालमा आउने, बस्ने बासबारी त शुक्रबार है रञ्जित चिन्नुभएको थिएन? खै म त थिएन होला। अनि खोइ त सङ्कटकालमा मेरो 35,000 पनि उठाइदिएको छ। ए त्यस्ता कति अब मैले भन्नु पर्दा पो भनेको त अलिक बढाएर भन्नु नि त 35,000 अब त छोडिदिँदा पनि हुन्थ्यो भन्छ नि अहिले। त्यतिखेर त्यो जमाना हो। 35 लाख भए पनि उठाइदिन्थे पनि भन्नु छिरेन भन्ने हुन्छ। यसपालि पार्टी होइन व्यक्ति हेर्नु पर्यो, टाढाको होइन नजिकको हेर्नु पर्यो। व्यक्ति त हेर्नुपर्ने, पार्टीले खत्तम गरिसक्यो। अनि त्यो हेर्दाखेरि पनि बाँच्दाको जन्ती र मर्दाको मलामी, देशको देउता गाउँको भूत भन्छ नि। भोलि विकास त यहीकोले गर्ने हो होइन? पर्दाबाट यहीकै चाहिन्छ। गाउँकैलाई हेर्नुपर्छ नि। हस् गाउँ आफूले हेर्नुपर्छ।
ए यो मूल घर त्यो ए भान्जा कहाँ भान्जा कता हिँड्नु हिँड्नु गाडी लिएर आउनु भान्जाले म हिँडिहाल्छु नि सुई चुनाव चिन्ह तारा तपाईँहरू त के दङ्गल हाम्रो हरिजीको आफन्त भतिजाहरू हरि अङ्कल त गौरादै हुनुहुन्छ चिन्जान थियो हाम्रो ए धनकुटा बस्नुहुन्छ ए त्यही त ल हस् देख्नुभयो म त नामली यता छ कि उता छ यतै छ धनकुटा जागिर छ ए हस् रञ्जित तामाङ बाँसबारी हस् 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 आकृति गीत यहाँ नसेर्नु मान्छे थियो नि त रञ्जित तामाङ घर बाँसबारी टिभीमा त चिनिन्थ्यो टिभी र प्रत्यक्षमा के फरक रहेछ छैन होइन मेरो बाँसबारी अलिक पर शुक्रबारेदेखि यसो तलतिरपट्टि छ हो त्यत्रो पुग्नु परेन हजुर अलि मास्तिर पिछैमा पर्यो त्यसो टिभीमा देखेको र प्रत्यक्षमा फरक रहेन हस् हस् आज हाम्रो यहाँ घर दैलो छ त्यसको लागि निस्केको ल हस् धन्यवाद एउटै हो है ए हस् परको गर्थ्यो नि एक गोर जानुभयो ए जाउँ भाइ चिन्न ताराको उम्मेदवार तपाईँलाई म देखेँ चिने जस्तो चाहिँ लाग्यो होइन चिने जस्तो देखेँ जस्तो लाग्यो तपाईँहरू के थरी कार्की चम्ला गाई मूल घर त्यहाँ थियो त्यहाँ थियो होइन मूल घर ए हजुर मलाई चिन्नु भएको थियो चिनेको थिएन है हुँदै थियो हजुर ए हस् गाउँठाउँको मान्छे हो अहिले पछि कहाँ देखाउनु भएको छ कसलाई देखाउनु भएको छ विराट टिचिङ त्यहाँ कसलाई देखाउनु भयो के पेट सम्बन्धीलाई देखाउनु भयो के भन्नु उसले अब कहिले बोलाएको छ कहिले गर्नुभयो फिस्टुला कहिले भदौमा ए फिस्टुला अपरेसन कहाँ गर्नुभयो उही कहाँ इटरीमा
ए त्यो उयसमा आयुर्वेदिक गर्नुभयो होमियोपेथिक ए त्यो राम्रो भएको छ ए फिस्टुला राम्रो छ पेट पोल्ने चाहिँ घटेन त्यही त अब थाहा भएन अब यस्तो छ तपाईँ एकपल्ट डाक्टरलाई देखाउनु हुँदा त दमकमै हाम्रै साथीभाइहरू नै छँदै हुनुहुन्छ त्यहाँ कुराकानी गरेर अब कति नै के नै हुन्छ र जानु चाहिँ पर्यो हाम्रै साथीभाइहरू डाक्टर छन् ल है बरु त्योभन्दा यो आयुर्वेदिकमा नै त माथि त्यो आयुर्वेदिकको क्षेत्रीय अस्पताल छ नि त थाहा पाउनुहुन्छ गेउरिया मासतिर बरु तपाईँ चाहिँ आयुर्वेदिकमा नियमित जाँदाखेरि त्यहाँ यसो चेकअप गरेर गर्दा हुन्थ्यो त्यहाँ पनि फेरि हाम्रो साथी छन् एकजना एकचोटि तपाईँ त्यहाँ जानुहोस् त्यहाँ राम्रो कुराकानी गर्नुहोस् अब जस्तो धेरै कुरा त म पनि यसो केही बिरामी हुँदा चाहिँ त्यही उसमै जान्छु क्या त्यो आयुर्वेदिक क्षेत्रीय अस्पतालमै जान्छु अनि त्यहाँ गयो ल कहाँ के यस्तो यस्तो भयो भन्यो अनि त्यस पछाडि आयुर्वेदिक औषधिहरू दिन्छन् आयुर्वेदिक चाहिँ धेरै दिन्छन् त्यो खान चाहिँ झन्झटै छ तर अरू औषधिभन्दा काम ढिलो गर्छ राम्रो गर्छ भन्छन् के अरे आयुर्वेदिक जडीबुटीमा चाहिँ शक्ति छ लु तपाईँ एकपल्ट जाने हुँदा मेरो नम्बर छँदैछ चुनावमा व्यस्त हुँला म जानुपर्छ भन्नु त्यो छ ओ ल ठिक छ गुड अनि तपाईँ त्यहाँ जानुहुने भयो भने त्यहाँ हाम्रो साथी चिनामला त्यहाँ आउनु भएको छ है भनौँ ल अब चुनाव भोट माग्दै हिँडिएको छ अब तपाईँको लागि यसो बिरामी हुनुहुन्छ भनेपछि खै भाइहरूको के छ पढ्दैछन् उतै ओ बिचमा त्यही त कुरा भएको थियो कता उहाँहरू रञ्जित तामाङ हजुर मेरो घर बाँसबारी हजुर म चुनाव चिन्ह ताराको उम्मेदवार बाँसबारी घर भनिहालेँ अनि यसपालि चाहिँ तपाईँहरूले हाम्रो गाउँठाउँको छोरा यहीँ ठाउँको मान्छे मलाई चुनाव चिन्ह तारामा भोट हालेर विजय गराइदिनु होला हुन्छ हुन्छ मेरो नाम रञ्जित तामाङ उठेको छ भन्ने सुन्नुभएको थियो कि थिएन थिएन है म यहीँ गाउँको मान्छे हो म चाहिँ यहीँको भएको हुनाले भोलि जितेर पनि फेरि आउँदैन कि भन्ने हुँदैन होइन यहाँ यी राजु भान्जा भोलि म जितेर आइन भने पनि यी भान्जालाई गएर खोइ अस्तिका मान्छे भोट माग्दा त मिठो कुरा गरेर भोट मागे हामीले दिम खोइ मान्छे निकाल भन्नु पर्यो हराए मान्छे भन्नु पर्यो थाहा छ म पहिला त यता धेरैचोटि आउँथेँ ल है ल